नमस्ते, म प्रियङ्का कार्की जोशी र आज एउटा विशेष दिनमा म यहाँहरूको अगाडि उपस्थित भएकी छु। आज हो विश्व सामुदायिक पशु दिवस अर्थात् वर्ल्ड स्ट्रे एनिमल डे, र यो दिनलाई चाहिँ विश्वभरि सेलिब्रेट गरिन्छ टु सो कम्प्यासन, काइन्डनेस एन्ड लभ टु स्ट्रे एनिमल्स, टु फाइट फर देयर राइट्स। विभिन्न एनिमल वेलफेयर अर्गनाइजेसन्सहरू भयो, एनजिओस, आइएनजिओसहरू भयो, र इभन इन्डिभिजुअलिस्टिक अप्रोचेसहरू पनि लिइन्छ संसारभरि आज, कि कसरी हामीले स्ट्रे एनिमल्सहरूको जीवनमा उनीहरूको जुन सिचुएसन छ त्यसलाई सुधार कसरी गर्न सकिन्छ भनेर चाहिँ संसारभरि धेरै ठाउँमा चाहिँ आजको दिनमा धेरै एक्टिभिस्टहरू भनौँ या धेरै अर्गनाइजेसन्सहरूले कदमहरू चाल्नुहुन्छ। तर मेरो विचारमा चाहिँ यो एक दिन मात्रै सीमित हुनु हुँदैन। जसरी हामीले वुमेन्स डेलाई एक दिनमा मात्रै सीमित राख्दैनौँ, जब जब वुमेन्स डेको कुरा निस्किन्छ या अरू धेरै यस्तो फेस्टिभल्सहरू अरू इभेन्ट्सहरू, हामी चाहिँ होइन यो चाहिँ इयर राउन्ड हुनुपर्छ भनेर यो विषयमा जसरी कुरा निकाल्छौँ, त्यही कुरा चाहिँ सायद आजको यो दिनमा पनि लाग्छ होला। आज चाहिँ विशेष दिन भएर सेलिब्रेसनको रूपमा लिइन्छ, इट्स अ डे डेडिकेटेड टु देम, तर आज बाहेक अरू दिनहरूमा पनि आई थिङ्क हाम्रो दायित्व हो, हाम्रै कम्युनिटी हो नि त, हाम्रै एरिया हो, सो सक्दो उनीहरूको स्थितिमा सुधार ल्याउनको लागि उनीहरूलाई खाना दिन सकिन्छ कि पानी दिन सकिन्छ कि कसरी हुन्छ, यो योगदान चाहिँ हामी सबैले गर्नुपर्छ जस्तो लाग्छ मलाई। अहिलेको जुन लकडाउन चलिरहेको छ, हामी धेरै दिन भइसक्यो हामी घरभित्र बसिरहेका छौँ, सो चाहेर नचाहेर पनि हाम्रो एक्टिभिटिजहरू धेरै नै कम भएको छ। जस्तो अब लकडाउन नभएको बेलामा म तपाईँहरूलाई केही उदाहरणहरू दिन्छु, होइन, हामी मानौँ हप्तामा दुई तिनचोटि तपाईँहरूलाई मनपर्ने परिकार, मासु होला, चिकन भन्यो, पोर्क भन्यो, यो लिएर आएर पकाउनुहुन्थ्यो होला, कोही कोही बेला घरमा मोमो बनाउनुहुन्थ्यो होला, त्यस्तो बेलामा अब हड्डीहरू बाँकी हुन्थ्यो, अलिकति मासु बाँकी हुन्थ्यो, मेबी कसैले छाला खानु हुँदैन, छाला बाँकी हुन्थ्यो होला। सो चाहेर पनि नचाहेर पनि तपाईँहरूले चाहिँ घरको बाहिर ए यहाँ त कुकुरहरू आउँछ यिनीहरूले खाइहाल्छन् नि भनेर हालिदिनुहुन्थ्यो होला। सो त्यो भनेको तपाईँको इन्डाइरेक्ट पनि एउटा योगदान थियो जुन तपाईँले दिइरहनु भएको थियो स्ट्रे एनिमल्सको लागि। स्पेसली सप ओनर्सहरूले पनि, मासु पसलको दाईहरूले जति पनि मासु पसल चलाउनुहुन्छ, कति छाला, कति हड्डी बाँकी हुन्थ्यो होला, कति कुकुरहरू अगाडि आउँथ्यो होला, तपाईँले अलिअलि भएर दिनुहुन्थ्यो होला। किराना पसलको दाजुहरूले बिस्किटहरू खोलेर खुवाउनुहुन्थ्यो होला, र इभन घरकै मान्छेहरूले पनि अलिअलि पानी जस्तो फाल्न सफा गर्नुको लागि मात्रै पनि, जस्तो हामीले घरको बाहिर आँगनहरू कुचो लाउँथ्यौँ बिहान, अनि त्यसपछि एक बाल्टिन पानी खनाइदिन्छ धेरै पसलहरूले पनि, मैले देखेको छु यो धुलो नउडोस् भनेर, तर त्यो पानी डाइरेक्टली इन्डाइरेक्टली कति यस्ता पशुहरूले खान्थ्यो होला, कुकुर बिरालो गाई भैँसीहरूले खान्थ्यो होला। सो हामी सबैजनाले एउटा डिरेक्ट इन्डाइरेक्ट रूपमा योगदान चाहिँ दिइरहेका थियौँ हाम्रो कम्युनिटीमा रहेका स्ट्रे एनिमल्सहरूको लागि। तर अहिले लकडाउन भइसकेपछि के भयो भने यी सबै एक्टिभिटिजहरू बन्द भयो, ठ्याम्मै बन्द भयो, बाहिर केही मुभमेन्ट छैन, पसलहरू खुल्ला छैन। सो अहिलेको समयमा यो स्ट्रे एनिमल्सहरू जो बाहिर अझै पनि घुमिरहेका छन्, यी एनिमल्सहरूले के खाइरहेका होला नि त? यही सन्दर्भमा चाहिँ एनिमल नेपालको प्रमदा दिजुसँग मेरो हिजो कुराकानी भयो, र उहाँले मलाई भन्नुभयो कि अहिले यो लकडाउनको बेलामा पनि देयर भेरियस अर्गनाइजेसन्स लाइक एनिमल नेपाल भइहाल्यो, क्याट सेन्टर, एसपिसिए नेपाल, प्रोजेक्ट ह्युमेन नेपाल, स्नेहास केयर एन्ड श्रीज एनिमल रेस्क्यु नेपाल, यी सबै अर्गनाइजेसनहरूले चाहिँ एभ्री डे डेली फिडिङ अफ दिज एनिमल्समा चाहिँ आफ्नो समय र आफ्नो एनर्जी सबै कुरा समर्पित गरेर अगाडि बढिरहनु भएको छ। दे आर अल कभरिङ डिफ्रेन्ट रुट्स सो द्याट वाइडर एरियाजहरू कभर होस्, डुप्लिकेसन नहोस् भनेर, सो सक्दो कन्ट्रिब्युसन यहाँहरूले गरिरहनु भएको छ। र यही कन्ट्रिब्युसनमा चाहिँ सानो सहयोग हामीले पनि पुर्याउनको लागि आयुष र मैले चाहिँ आयङ्का फाउन्डेसनको तर्फबाट 1,00,000 रुपियाँ कन्ट्रिब्युट गरेका छौँ एनिमल नेपाललाई। यदि कुनै पनि प्रकारको यस्तो सहयोग तपाईँले गर्न चाहनुहुन्छ भने कुनै पनि अमाउन्ट धेरै या थोरै हुँदैन, किनभने यो तपाईँले एउटा राम्रो कजको लागि गर्दै हुनुहुन्छ। सो त्यो गर्न चाहनुहुन्छ भने एउटा नम्बर दिन्छु म तपाईँलाई जुन एनिमल नेपालको हो, 9801222306। तपाईँले यसमा फोन गरेर आफूले सक्दो जे गर्न चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। अल्सो यस्तो बेलामा तपाईँले आफ्नो घर बाहिर, आफ्नो कम्युनिटीमा, आफ्नो एरियामा कुनै पनि स्ट्रे एनिमलले कुनै पनि प्रकारको दुःख पाइरहेको या भनौँ केही न केही भएको, रोग लागेको, केही पनि यस्तो देख्नुभयो भने यी प्रकारको एक्टिभिटिजहरू पनि तपाईँले यो नम्बरमा फोन गरेर तपाईँले उहाँलाई थाहा दिन सक्नुहुन्छ। र थर्ड, एनिमल नेपालको इन्स्टाग्राम पेजमा गएर तपाईँहरूले डिएम गर्न सक्नुहुन्छ। तपाईँलाई यदि क्वेसन्स केही छ, तपाईँलाई केही जान्न मन छ, या तपाईँले कुनै प्रकारको डोनेसन कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ भने त्यहाँ पनि कुराकानी गर्न सक्नुहुन्छ। 1 कचौडा पानी र 1 कचौडा खाना, यो क्याम्पेन चाहिँ एनिमल नेपालले लन्च गर्नुभएको हो, र यो चाहिँ एउटा एकदमै सिम्पल क्याम्पेन हो, जहाँ चाहिँ हामी तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छौँ कि केही खाना र केही पानी चाहिँ आफ्नो घरको बाहिर राखिदिने। सो यो क्याम्पेन गर्नको लागि एकदमै सजिलो छ, तपाईँहरूको घरमा
तपाईँले युज गर्नु नभएको कति भाँडाहरू होला, जस्तो दहीको भाँडा जुन त्यो प्लास्टिकको हुन्छ, जम्बो कोकहरू होला या स्प्राइट फेन्टा वाट एभर यु ह्याभ, त्यो युज भइसकेको त्यो प्लास्टिकहरू जसको हामीलाई काम हुँदैन नि, यसलाई चाहिँ हामी प्रयोग गरेर एउटा सानो भाँडा कटोरी जस्तै बनाएर आफ्नो घरको बाहिर राख्न सक्छौँ। र यो कसरी गर्ने, यो प्रोसेसलाई कसरी इजी तरिकाले सबैजनाले आफ्नो घरमा गर्न सक्नुहुन्छ, यो देखाउनको लागि चाहिँ आयुष्मानजी तल कुरिरहनु भएको छ। सो नाउ आई एम गोइङ टु पास द क्यामेरा टु हिम। नमस्ते, म चाहिँ आयुष्मान जोशी। अब यहाँहरूले प्रियङ्काले भनेको कुरा बुझी पनि हाल्नुभयो होला। अब यो क्याम्पेनको बारे कुरा गरौँ, एक कचोरा पानी एक कचोरा खाना, त्यसलाई चाहिँ हामीले कसरी गर्न सक्छौँ, घरि पनि आइरहेका छौँ होला यस्तै भाँडाहरूमा चाहिँ खाना पानी। सो तपाईँले देखि पनि हाल्नुभयो कति सजिलोले हामीले दुईवटा भाँडा, एउटामा पानी एउटामा खाना राखेर हामीले अगाडिको इलेक्ट्रिसिटी पोलमा बाँधिएका छौँ। अहिले चाहिँ हामी डग फुड राखेका छौँ, यहाँले देखिहाल्नुभयो, किनभने धेरै प्याकेट हामीले मगाएका थियौँ अस्ति। तर त्यो बोलमा चाहिँ तपाईँले दाल भात पनि हाल्न सक्नुहुन्छ, कुनै कुनै दिन हामी दाल भात पनि हालिदिन्छौँ। हरेक घरबाट हरेक मानिसले यसरी बाहिर रहेको आफ्नो खम्बामा, कुनै पोलमा, कुनै रुखमा यसरी खानापानी बाँधिदिन सक्नुभयो भने यो धेरै ठुलो योगदान हुन्छ अहिलेको समयमा। सबैजनाले आफू एक अर्कालाई टेक केयर गर्न सकौँ, ह्युमन्समा मात्र नभइकन एनिमल्सहरूलाई पनि। स्टे सेफ, स्टे होम एन्ड थ्याङ्क यू फर वाचिङ। थ्याङ्क यू। नमस्कार, म हरियर अधिकार। मैले आज यो भिडियो बनाइरहेको छु र भिडियो किन बनाइरहेको छु भन्दाखेरि दि प्रज्वलनको कुरा छ। सबैजनाले साँझको टाइममा दियो बाल्ने भन्ने कुरा छ। यो थुप्रै नेपालमा ज्योतिषीहरूले पनि भनिराख्नु भएको छ भने इन्डियामा प्रधानमन्त्रीदेखि लिएर सबैजनाले यो कुरालाई जोड दिइराख्नु भएको छ। किन यो कुरालाई जोड दिइराख्नु भएको रहेछ त, के कारण रहेछ त यो कुराको बारेमा भनेर यसो अलिकति हामीले चेक गर्ने हो भने, अब ज्योतिषीले नर्मली सायद मुहूर्त दिन दशा हेर्ने नहो, हामीले हेर्दाखेरि चाहिँ नर्मली 9 बजेको जुन टाइममा दीप प्रज्वलन गर्ने भनिएको छ, यो 9 बजेको जुन समय छ, 9 बजेको समयमा चाहिँ शुभ समय
ठ्याक्कै सकेर अमृत समय सुरु हुने बेला रहेछ र यो अमृत समय सुरु हुँदाखेरि केही पोजिटिभ चिज गरियो भने अमृत समयको स्टार्टिङमा त्यो अमृत समयको सुरुवातमा दियो बालियो भने त्यो दियोबाट केही अमृत जन्य चिजहरू आउनसक्छ होला अथवा यस्तो विष जन्य रोग फैलिएको बेलामा अमृत समयमा केही दियोबाट धेरै मान्छेको घरमा दियो बाल्यो भने त्यो दियोले त्यो बत्तीले एउटा अमृत फैलाउन सक्छ र त्यसले विषलाई मार्न सक्छ भन्ने खालको एउटा विश्वासको कुरा होला र यसमा ज्योतिष शास्त्रबाट हेर्दाखेरि समय चाहिँ अमृत समय परेको रहेछ 9 बजी त्यही भएर त्यो 9 बजी चाहिँ अमृत समय हो र 9 बजी नै गर्दाखेरि राम्रो 9 मिनटसम्म गर्ने पनि भनिएको छ 9 मिनटसम्म गर्दाखेरि अब नव दुर्गा नव शक्ति होइन नौ भन्ने अङ्क एकदमै महत्त्वपूर्ण अङ्क पनि हो नौमा शक्ति लुकेको हुन्छ त्यसैले विजय प्राप्तको अङ्क पनि हो 9 त्यसैले नवदुर्गा नवरात्रि पूजाहरू हामीले गर्ने गर्छौँ यो शक्तिपीठको लागि त्यसैले एउटा शक्ति प्रदान होस् मान्छेलाई एउटा विश्वास प्रदान होस् र एउटा अमृत फैलियोस् संसारभरि यो विषजन्य रोग आएको बेलामा अमृत फैलियोस् भन्ने एउटा मेन कन्सेप्टमा यो कुरा गर्न लागेको जस्तो मलाई लागेको छ ठिक छ हामीले पनि यो गरौँ न गरेर के बिग्रिन्छ होला गरेर केही नराम्रो हुने होइन गरेर केही नेगेटिभ हुने होइन हाम्रो ठुलो समय बर्बाद हुने होइन हाम्रो धेरै पैसा खर्च हुने होइन थोरै समयमा हामीले यो चिजलाई राम्रोसँग गर्न सक्छौँ गरौँ म त गर्छु तपाईँहरू पनि गर्नुहोस् गरौँ किन भन्दाखेरि यसमा कुनै यसले यो मान्छेले भनेको हो यो धर्मको मान्छेले भनेको हो त्यही भएर नगरौँ अथवा यो धर्मको मान्छेले भनेको हो त्यही भएर गरौँ भन्ने यसमा कुनै पनि खालको त्यस्तो चिज नल्याउँ एउटा सकारात्मक गर्नुको लागि पृथ्वीमा एउटा देशमा एउटा सोसाइटीमा एउटा घरमा पोजिटिभ गर्नको लागि यो कुरा गरिने हो गरौँ अब वैज्ञानिक हिसाबले हेर्नुपर्दाखेरि घिउमा र तेलमा बालेको दियोबाट आउने जुन रागहरू छ त्यसले गर्दाखेरि नेगेटिभ इनर्जिजहरू अथवा किट किटाणुहरूलाई नष्ट गर्छ वातावरणलाई प्रदूषण मुक्त गर्छ भन्ने खालको एउटा लजिक पनि छ त्यसले पनि केही रोल गर्न सक्ला धेरैजनाले आफ्नो घरमा ढोकाको छेउमा बालिदिँदाखेरि यसले केही पोजिटिभ औराहरू पनि ल्याउन सक्ला यो आफ्नो ठाउँमा छँदैछ अब यो बाहेक चाहिँ एउटा विश्वासको कुरा हो एउटा युनिटीको कुरा हो सबैजनाले युनाइट भएर यो कुरालाई गरियो भने अवश्य पनि राम्रो हुन्छ होला भन्ने एउटा बेसिक मान्यता पनि हो त्यसैले गरौँ अब यसको पछाडि वैज्ञानिक कारण ज्योतिषीय कारण के होला भन्ने कुराको बारेमा मैले बुझाइ नै हालेँ र विश्वासको कुरा हो मेन सकारात्मक औराको कुरा हो एनर्जीको कारणले गर्दाखेरि एनर्जीको कुरा हो त्यसैले यी चिजलाई बेलुका फ्री नै भइन्छ घरमा बसिन्छ त्यसैले गर्नुहोस् तपाईँहरू पनि दीप प्रज्वलन गर्नुहोस् राम्रो भइहाल्न सक्छ पोजिटिभ भइहाल्न सक्छ र यो राम्रो भयो भने सबैजनाको लागि राम्रो अमृत समय छ अमृत समयमा दीप प्रज्वलन गर्दाखेरि संसारमा एउटा पोजिटिभ भाइब्रेसनको क्रिएसन हुनसक्छ सबैजना धेरै मान्छेले गर्दाखेरि त्यसैले गरौँ सपोर्ट गरौँ यसलाई अगाडि बढौँ यसका पछाडिका कारणहरू मैले थाहा पाएको तपाईँहरूलाई प्रस्तुत गरि नै हालेँ धन्यवाद Lockdown 6. My also exercise day number 6. Hi, namaste everybody. Stay fit, stay safe, stay healthy, stay strong, and please follow the rules. A very beautiful lockdown. Salute everybody. Thank you. यो लकडाउन हो हातको साबुन पानीको यो लकडाउन हो हातको साबुन पानीको हे गाइस लकडाउन नम्बर 9 स्टे फिट हेल्दी स्ट्रङ एन्ड ब्लेस्ड लभ यु अल हाई म चाहिँ प्रकृति तपाईँहरू सबैजनालाई आज म विनम्र भएर अनुरोध गर्न चाहन्छु कि सकेसम्म भिडभाडमा अहिलेको अवस्थामा नहिँडौँ घरबाट बाहिर अनेसेसरी कुरामा नहिँडौँ सकेसम्म घरमै बसेर आफ्नो सेफ्टी आफै अप्नाऊ मिनिमम पनि 20 सेकेन्ड्स आफ्नो हात साबुन पानीले मजाले धोऊ टाइम टाइममा सेनिटाइज गर्दै गरौँ र सकेसम्म आफ्नो हात आफ्नो मुखको वरिपरि नलैजाउँ मास्क लगाउने बेलामा एकदमै करेक्ट वेमा लगाउँ किनभने मैले कतिजनाले देखिरहेको छु कि नाकुमुनि लगाइरहनु भएको छ एन्ड द्याट्स नट द प्रपर वे तपाईँले गुगलमा या युट्युबमा सर्च गर्न सक्नुहुन्छ कसरी मास्क सर्जिकल मास्क प्रपर वेमा लगाउने या कसरी हात सेनिटाइज गर्ने या कसरी हात धुने भनेर र यो मेसेज हामी सबैजनालाई पास गरौँ
जो पनि इन्टरनेटमा त्यति खासै हुनुहुन्न हाम्रो फ्यामिली मेम्बर्स या हाम्रो सर्कलको मान्छेहरू, र हामी नेपालीमा यति कन्फिडेन्स हुनसक्छ कि यति धेरै पल्युसन छ नेपालमा या यति धेरै रोग छ कि हामी सबै कुराहरू डाइजेस्ट गरिसक्यो, हाम्रो इम्युन एकदमै स्ट्रङ छ भनेर हामी गलत हुनसक्छौँ. त्यसैले एकअर्काको बारेमा पनि सोचौँ. हाम्रो सर्कलमा जो हुनुहुन्छ जसलाई तपाईँ यु सी एभ्री डे हुन्छ नि या समटाइम्स पनि, उहाँहरूलाई सार्न सक्नुहुन्छ के? थाहा उहाँहरू कुनै रोगबाट सङ्क्रमित हुनुहुन्छ होला या उहाँको इम्युन सिस्टम स्ट्रङ नहुन सक्ला. त्यसैले एकअर्काको बारेमा सोचेर सतर्क अप्नाऊ र यस्तो खालको नचाहिने कुनै पनि प्यानिक हुने खालको मेसेज कसैलाई पनि पास नगर्नु होला. सकेसम्म राइट मेसेजहरू पास गर्नुहोस् एकअर्कामा र अवेरनेस हामी फैलाउँ. अहिलेको टाइममा चाहिँ हामी के गरौँ भने यति धेरै टाइम हामीसँग छ, र पहिला चाहिँ हामी यति कम्प्लेन गर्थ्यौँ कि हामी हाम्रो काम यति धेरै छ, हामीले चाहेको कुराहरू हामी गर्न पाइरहेको छैनौँ या फ्यामिली टाइम स्पेन्ड गर्न पाइरहेको छैनौँ भनेर. यही नै हो टाइम, मजाले टाइम स्पेन्ड गर्नुहोस् आफ्नो फ्यामिलीसँग, आफूले चाहेको कुराहरू घरमै बसेर गर्नुहोस् र के थाहा यो कुराहरू हामी एउटा राम्रो मेमोरिज लिएर यो कुराहरूलाई यो कुराबाट मुभ गर्न सक्छौँ. सो यति भन्दै आई जस्ट वन्ट टु से वान मोर टाइम, प्लिज स्टे होम, स्टे सेफ. कोरोना भाइरसले हजारौँको ज्यान लगिसकेको छ र लाखौँ मानिसहरू सङ्क्रमित भइरहेको अवस्थामा, र विकसित राष्ट्रहरूमा ती विकसित राष्ट्रका जनताहरू नागरिकहरू त्राही त्राही भएर बसेको स्थितिमा, यदि त्यो रोगले नेपालमा यदि त्यो भाइरस नेपालमा लाग्यो भने मात्रै हाम्रो कस्तो स्थिति होला, कुन हालमा हामी गुज्रिनुपर्छ होला, हामीले कति सङ्कट भोग्नुपर्छ होला, त्यो स्थितिलाई मध्यनजर गर्दै म आफ्नो व्यक्तिगत तर्फबाट एउटा के अपिल गर्न चाहन्छु भने, अहिले सरकारले पनि घर बस भनिरहेको अवस्था छ, घरमै बस्नु भनेको छ, त्यसले गर्दाखेरि अहिले संसारभरि स्टे एट होम भनेर संसारभरि एउटा चाहिँ आह्वान जनताहरूले गरिरहेका छन्, सरकारले गरिरहेको अवस्थामा हामी आफै एउटा चाहिँ नागरिकको हैसियतले हामी चाहिँ घरमै बस्नुपर्ने अवस्था आएको छ. एउटै मात्रै उपाय हो रोग जुन भाइरसबाट जुन कोरोना भाइरस हामीलाई नलाग्ने एउटा मात्रै उपाय भनेको आफ्नो बालबच्चालाई घरमा राख्ने र आफू घरमै भित्रै बस्ने, बाहिर ननिस्किने हो. त्यसले गर्दाखेरि मेरो विनम्र अनुरोध छ सबै नागरिकहरू, नेपाली दाजुहरूलाई म विनम्र अनुरोध गर्दछु, म पनि घर बस्छु, तपाईँहरू पनि घरभित्रै बस्नुहोस्, बाहिर ननिस्किनुहोस्.